आज यसको अन्तिम श्रृंखला अब वाचन शुरू हुन्छ पृष्ठ 75 बाट। गोल्छनले आफ्नो मनको कुरा खोतरेर लिए जस्तो मिश्रीलाई लाग्यो। उसले गोल्छनलाई वाल्न परेर हेरिरहे। उसले त्यसो होइन भन्न नपाउँदै गोल्छनले भन्दै गए। गोल्छनको स्वर, त्यसमा नाचिरहेको शब्द र शब्द बोल्दा गरेको भावमा मिश्री बहँदै गए र मिश्रीले आफूले जे भन्न खोजेकी हो त्यो उसलाई आफैलाई सत्य होइन चाहिँ लाग्यो। गोल्छनले भने, अहिले उसलाई मज्जा छ, हाइसन्चो छ, पीर भनेर त्यस्तो पीर कसैलाई, उसलाई कौनै छैन। उसका 3 जना छोरा छन्, त्यो मिश्रीलाई थाहा भएकै कुरा हो। जेठो छोरो अड्डामा पाले समेत भइसक्यो, त्यो पनि मिश्रीलाई थाहा भएकै कुरा। उसको पहिरेको पोइ हेर्दै जिरिङ्ग हुने गवार पाखे मूर्ख, खेतमा काम गर्यो आयो, थुप्रो थुप्रो घिच्यो अनि सुत्यो। त्यहाँ खानालाई दुःख थिएन, हो 10-12 रोपनि जग्गा कमाउने पनि थियो, तर खान पाएर मात्रै मान्छेलाई चित्त बुझ्दो रहेनछ। राम्रो लगाऊ, अरू केही गरौँ भन्ने पनि हुँदो रहेछ। त्यो पोइबाट उसले त्यस्तो पाउने कुनै आशा देखिन। गोल्छन खेतमा डल्ला फोर्न नसक्ने, गाह्रो साह्रो काम गर्न नसक्ने थिए। केटाकेटीमा सुकुमारी भएर हुर्केकी बढेकी थिए। उसको पोइलाई त्यो केही पनि थाहा छैन। माया समेत मिठोसँग गर्न नजान्ने उसको पोइ, बाबुआमाले जे भन्यो त्यही सदर, त्यही ठिक। मिश्रीलाई लाग्यो गोल्छनले उसको मन खोतलेर झिकेर केलाई केलाई जाँचिरहेछ। मिश्री अझै बोल्न खोजिरहेकी थिए, त्यसो होइन। तर उसले बोल्न नपाउँदै गोल्छनले माथिल्लो बङ्गारा देखिने गरी हाँसेर भने, त्यो मेरो पहिलेको मान्छे कोठामा आउनासाथ बाघले झम्टे जस्तो मलाई झम्टन्छ र काम कुरो सिद्ध्याएर कुम्भकर्ण सुते जस्तो सुत्छ। मिश्री हाँस्न सकिन। गोल्छनको बङ्गारा ओठले छोपियो, तैपनि उसको आँखामा त्यो बङ्गारा नाचिरह्यो। गोल्छनले भन्दै गए, उसको पोइले उसको उसलाई माया रत्ती पनि गर्न जान्दैन। अहिलेको पोइ कर्साहेबका बैठकेछ। उसले रिसाएर भने, यो काङ्ग्रेसी आएर कर्साहेबहरूको राज खोजेकोले बकस पाउन गाह्रो भयो, त्यसैले त मलाई दुःख छ। नत्र तर जे भए पनि मेरो उसले मलाई भनेको कुरा पुर्याउँछ, मेरो काम कम हेरचाह गर्छ र मलाई जे भए पनि सुख छ। खाना कसलाई पुगेको छ, कसलाई पुगेको छैन, तर मनमा दुःख छ भने जस्तो सुकै मिठो खाए पनि बिस खाए जस्तो हुन्छ। मिश्रीको अनुहार एकदम गम्भीर थियो, ऊ टोलाइरहेकी थिए। त्यस अनुहारमा सारा भावना सुते चाहिँ थिए, मानौ ऊ भन्दा पर उसको मानसिक अवस्था छ र त्यससित छुट्टै व्यक्ति चाहिँ उसको कुनै सम्पर्क छैन। केही बेर मिश्रीको अनुहार हेरेपछि गोल्छनले भने, तर जे भए पनि नानी, मन परेकोसित बस्नु नर्क पनि स्वर्ग जस्तै हुन्छ, मन नपरेकोसित बस्नु स्वर्ग भए पनि काँडामा सुते जस्तै हुन्छ। मिश्रीले खाली गोल्छनलाई पुलुक्क हेरे, केही जवाफ दिइन। एकछिनपछि उसलाई आभास भयो, ती दुई आँखा उसको पोइको आँखा र त्यो हिरामानको आँखा एकले अर्कोलाई आफूभित्र डुबाउन खोजिरहेछ। अचानक उसलाई आभास भयो उसको पोइ विजयी भयो र उसको करुण आँखा उसलाई विनित भएर हेरिरहेछ। जसरी भए पनि उसले बच्नै पर्छ र निर्णय गर्नै पर्छ र गोल्छनलाई केही भन्नै पर्छ। उसले गोल्छनलाई हेरी र उसको अनुहार देख्न साथ उसको भयभरको सास त्यसै क्षणमा चिसो भयो। उसले भने, गोल्छन, यो कुरा कसैलाई नभनाई। बोल्न साथै उसलाई लाग्यो उसले यो भन्न खोजे कि होइन, यो भन्न खोजे कि होइन। गोल्छनले भने, आमै म किन भन्थे, मलाई भन्न के थाहा छ र। गोल्छन गइसकेपछि पनि मिश्रीलाई लागिरह्यो उसले जे भन्न खोजेकी हो त्यो उसले भन्न सकिन। बरु उसले अर्कै कुरा भने, जुन कुराले गोल्छन हलुङ्गो भएर हेरी। बस्दा बस्दै उसलाई आशंकाले घेर्न लाग्यो। गोल्छनले अहिलेसम्म सबैलाई काँडे खुसी गर्दै उसको र हिरामानको सम्बन्धको कुरा भनिसक्यो भने उसको पेटमा कुरा अटाउँदैन। मिश्रीको शङ्का बढ्दै गयो। उसलाई लाग्यो हिजो अस्ति नै गोल्छनले उसको कुरा एक कान दुई कान मैदान गरिसक्यो भने जुन उसलाई थाहा थिएन। ऊ भित्रभित्रै डरले निसासी, हिजो उसलाई होस् थिएन, आज उसलाई होस् भयो। हिजो यताउताका छिमेकीहरूले उसलाई एकनाथसँग हेरिरहेका थिए, त्यस्तै बाटोका पसलहरूले पनि एकनाथसँग हेरिरहेका थिए। त्यो हेराई पहिले पहिले जस्तो थिएन, अर्कै छाँटको थियो। डरले केही बेर पिल्छिँदा पिल्छिँदै उसलाई अचानक सारा शङ्का निराधार लाग्यो। होइन, ती सबै हेर्नेहरूले उसलाई पहिले पहिले हेरे जस्तै हेरेका हुन्, नत्र त्यो उतापट्टिको सानो मायाले पहिले जस्तै हाँसेर किन भन्थे, भात खायो? सोच्दा सोच्दै उसलाई हलुङ्गो भयो। फेरि तैपनि उसले सोची, गोल्छनले भनेको छैन भने केही दिनपछि भन्नेछ, उसको मुख थुन्न मिश्री उसलाई अस्ति किनेको नयाँ फरिया दिनेछ, फरियाले पनि मानेन भने ऊ औँठी दिनेछ, आमाले औँठी खोइ भनेर सोधी भए जा बाटोमा हरायो भन्नेछ। साँझमा गोल्छन फेरि आई, उसलाई देख्न साथ मिश्रीको मुटु ढुकढुक गर्न थाल्यो। ऊ छट्केर भाग्न खोजे, गोल्छनले उसको हात समाउन साथ ऊ झस्किएर स्तब्ध भई। गोल्छनले भने, उसो भए कहिले जाने त? मिश्री जवाफ नदी यन्त्रवत आफ्नो कोठामा पुगी। गोल्छन पनि पछि पछि लागिरहेकी थिए। मिश्री केही जवाफ दिन नसकेर बसे। गोल्छन अझै जवाफको प्रतीक्षामा थिए। त्यसै बस्दा बस्दै मिश्रीले एकदम असहाय अनुभव गरे र उसको आँखाबाट आँसु तप झर्न लाग्यो। गोल्छनले भने, उसो भए, त्यसो भनेर उत्सुक लाग्यो। मिश्रीले फरियाको छेउले आँसु पुछेर केही हाँस्न खोज्दै भने, गोल्छन, केही बेर पर्खेर गोल्छनले फेरि भने, भन्नुहोस् न। मिश्री अचानक अज्ञातबाट फर्के झैँ झस्किएर पहिलेकै स्वरले भने, तिम्रो काजीलाई भनिदिनु। के भन्ने?
मैले कसरी जाने बोल्छन्? तिमी नै भन, मैले जानुहुन्छ र उसले के भन्ला? कसले? गोल्छनले सोधी। मिश्रीले चकित भएर गोल्छनलाई हेरे। ऊ शर्माए। ऊ कसरी कसलेको जवाफ दिन सक्छ मेरो पहिले भनेर? झटपट भनी, बाले आमाले। गोल्छन मुस्कुराइरहेको देखेर उसले शिथिल भएर भने, तिमी नै भन, मलाई बा चाहिँदैन, आमा चाहिँदैन, सारा मानिसले मलाई छिछि गर्दैनन्, तिमी नै भन। उसले हात उल्टाइ पल्टाइ दयनीय भएर गोल्छनलाई हेरे। गोल्छन खिर्का छोडेर हाँसी। तिमी हाँस्छौ, मिश्रीले सुस्केर हाली। गोल्छनले भने, नहाँसे के गर्ने त, तपाईँको छाँट देखेर के को डर? बाबुआमा दुई चार दिन रिसाउलान्, मुख हेर्दिन भन्लान्, पछि छोरी हो माया गइहाल्छ नि, अरूले हाहा गर्लान् भने तपाईँलाई डर? केही नगरे पनि त मानिस त्यसै कुरा काट्छन्, भइगयो कुरा काटिहाल्लान् भने पनि दुई चार दिन काट्लान्, पछि थाकेर त्यसै चुप भइहाल्छन्, अनि सबैले पहिले तपाईँ कसकी स्वास्नी हुनुहुन्थ्यो को हुनुहुन्थ्यो सबै बिर्सिन्छन्। अकस्मातको आघातले आश्चर्यान्वित भए चाहिँ मिश्रीले गोल्छनलाई हेरी, यस्तरी हेरी, मानव ऊ भन्न चाहन्छे, उसो भए सबैले म पहिले उसकी स्वास्नी थिएँ भन्ने पनि बिर्सन्छन्, उसो भए उसले पनि म पहिले कहिले उसकी स्वास्नी थिएँ भन्ने पनि बिर्सन्छ, पछि तपाईँ आफै नै बिर्सनुहुन्छ, मानव गोल्छनले उसको मनको कुरा बुझे चाहिँ भन्दै गई। मैले पनि, मिश्रीले सुस्तरी भने। केही बेर दुवै चुप भए। उसले बिर्सदैन, उसले बिर्सन सक्दैन, मिश्रीले पोएको निर्दो आँखालाई सम्झँदै सोची। उसो भए कहिले जाने भन्नुहोस् न, मलाई त्यो काजीले पिरेर छुट्टी चयनसँग बस्न दिँदैन। गोल्छनले भने, कुनै कुनै मलाई थाहा छैन, मिश्रीले झर्केर भने। गोल्छनले केही नबोलेको देखेर उसले फेरि बल गरेर भने, म जान्न, उसो भए त्यस्तै भन्छु, मलाई मात्र के को खाँचो? यति भनेर गोल्छन उठे। ऊ भर्याङ पुगे। उसको गर्विलो हिँडाइ देखेर मिश्री एकदम भयभीत भए र विनित स्वरले बोलाए, गोल्छन। गोल्छन फर्केर आएर मिश्रीलाई हेरिरहे। मिश्रीले केही नबोलेको देखेर भने, किन बोलाउनु भएको? मिश्री तै पनि एकछिन अल्मलिरहे। उसले जे भन्न खोजेकी हो त्यो मानव सोचेको शब्दबाट आएन। एकछिनपछि उसले सुस्तरी भन्ने, तिम्रो काजीलाई भन्नु, अनि उचुप लागे। गोल्छनले एकछिन पर्खेर सोधी, के भन्ने, छिटो भन्नुहोस् न। धेरै बेरपछि मिश्रीले भने, मेरो माया मार्नु भनेर म बिहे भएकी आई। लागेको माया मर्दैन रे, मैले कति भने। गोल्छनले फुत्कन लागेको आँसुलाई बलजाती रोकेर भने। मिश्रीले गोल्छनलाई वाल्ला परेर हेरे, मानव यो बोल्ने गोल्छन होइन, त्यही काजी हो। उसो भए ऊ बिचैमा रोकिएर चुप भए। उसो भए कहिले जाने त, गोल्छनले भने। मिश्रीले त्यस्तै वाल्ला परेर गोल्छनलाई हेरिरहे। गोल्छनले भने, पर्सी नि पर्सी? मिश्रीले हो होइन झैँ खाली टाउको हल्लाइरहे। उसो भए कानै पर्सी? मिश्रीले त्यस्तै चुम्बकिएर टाउको हल्लाइरहे। आमै कानै पर्सी त श्राद्ध छ, गोल्छनले भने। मिश्रीले झट्ट सम्झे, श्राद्धको दिनमा उसको पोइ आउँछ। आफैले आफैलाई गिज्जाए झैँ, आफू लगायत सबैलाई गिज्जाए झैँ, ऊ हाँसेर भने, हो त्यस दिन जाने, नढाँट्नुहोस्। मिश्रीले फेरि आफू लगायत सबैलाई गिज्जाए झैँ भने, हो। उसो भए म काजीलाई त्यसै भन्छु। गोल्छन गएको धेरै बेर भइसकेको थियो, मिश्री एकदम जस्की। गोल्छनले सम्झेर गई, उसले हिरामानसँग जान्छु भनेको, आफ्नो पोइसँग जान्छु भनेको होइन। ऊ कोठाबाट बाहिर निस्कि। उसले गोल्छनलाई अहिले नै, गोल्छनले हिरामानलाई भन्नुभन्दा पहिले नै भन्नुपर्छ, मैले त उसँग आफ्नो घर जान्छु पो भनेको, हिरामानसँग कहाँ हो र? ऊ भान्सामा दौडी। गोल्छन भान्सामा थिएन, आमा दाल केलाउन लागेकी थिए र भाउजू चामल लेफन्न। मिश्री उभिएर आमा र भाउजूलाई हेरिरहे। श्राद्धको दिनमा उसको पोइ आउँछ, त्यो पहिलो भेट झैँ हुनेछ र उसले सारा पिर पिराबाट मुक्ति पाउनेछ। ऊ पोइसँग घर जानेछ र कहिले यहाँ माइती आउने छैन। यहाँ कति दुःख छ, कति पीर छ। आमाले भने, गोल्छन तर थियो होइन, खोइ उसलाई काममा पठाउनु छ। मिश्री एकदम आशंकित भएर आमालाई हेर्न लागि। आमाको अनुहारमा शंकाको कुनै भावना नदेखेर हलुङ्ग भएर उसले भने, कुन्नी कहाँ गई क्यारे? तुरुन्तै उसलाई लाग्यो पोइसँग त्यो आखिरी भेट हुनेछ र त्यही भेटमा उनीहरू दुईको परस्परमा बिछोड हुनेछ। ऊ भान्साबाट हतारिएर ओली। उसले आज कहिले गोल्छनलाई भेट्नै पर्छ र भन्नुपर्छ, मैले त उसँग पो घर जाने भनेको, हिरामानसँग कहाँ हो र? त्यस दिन गोल्छन फेरि आउँदै आएन। राति सुत्न खोज्दा उसलाई लागिरह्यो गोल्छनले हिरामानलाई भनिसक्यो होली र त्यो हिरामान फुरुङ्ग भयो होला, कस्तो भूल गरेको सोच्दै उसले कोल्टो फेरि। ऊ गोल्छनलाई सम्झाउनेछ, उसले फेरि अर्कोतिर कोल्टे फेरि। ऊ गोल्छनलाई सम्झाउनेछ, ऊ त पोइसँग आफ्नो घर जान्छु भनेको। गोल्छनले पत्याइन र मानिन भने ऊ रिसाउनेछ र आँखा तरेर भन्नेछ, हेर म बाबाआमालाई भनिदिन्छु। त्यति भनेर पनि ऊ डराइन र हल्ला मचाउन खोजी भने ऊ आफ्नो लगाइराखेको औँठी दिनेछ। त्यस दिन राति आधा रात पख निद्रा आए जस्तो पनि छ, नआए जस्तो पनि छ, तन्द्रा जस्तो पनि छ र तन्द्रा होइन जस्तो पनि छ। त्यसै बखत उसको पोइको सुस्केराको आवाज उसले सुने। साँच्चै तिमी जान लागेको? ऊ राम्ररी बिउँछी, कोठामा कोही थिएन, ऊ एक्लै थिए। सारा कोठा चकमन्न सामसुम थियो र त्यस्तै सारा घरटोल चकमन्न सामसुम थियो। उसलाई लाग्यो घरभरि व्यथा भरिएको सुस्केर फैलिरहेछ। उसले त्यस्तै सुस्केर हालेर भने, म जाने होइन सत्य, म जाने होइन। बिहान उठ्दा उसलाई जे होइन त्यो हो र जे हो त्यो होइन भनेर थियो। अघिल्लो दिनको कुरा र रातको कुरा दमिलिएको थियो। खारी परबाट आए झैँ आफ्नै सुस्केर आवाजको भनक उसको कानमा परिरहेको थियो, म जाने होइन सत्य, म जाने होइन।
उसले आँखा सुमसुमाएर खोलिन्। पारिपट्टिको छेउको झ्यालमा घाम आएर त्यस्तै अल्झिरहेको थियो। त्यो घरको वरिपरि राति परेको शीतमा घाम लागेर बाफ उडिरहेको थियो। उसले धेरै बेरसम्म त्यो घरलाई हेरिरह निर्लिप्त र अनासक्त भएर मानौ उसको त्यो घरलाई हेर्ने स्वभाव बढिसक्यो। ऊ झ्यालबाट एकदम हटे। उसलाई फेरि अघिल्लो दिनको कुरा प्रष्ट भयो। ओहो, उसले आफैले कसरी गोल्छनलाई भन्न सकेको जान्छु भनेर। उसले अझै सही गोल्छनलाई भन्नै पर्छ। ऊ माथि गई, गोल्छन थिएन। ऊ तल बाबुको कोठामा गई, गोल्छन त्यहाँ पनि थिएन। माथि कौशीमा गई, गोल्छन त्यहाँ पनि थिएन। तल छिँडीमा गई, अह, गोल्छन त्यहाँ पनि थिएन। गोल्छन आएकै थिएन। अनि मिश्री विवश भएर भान्साको एक कुनामा अक्षता केलाउन बसी। अक्षता केलाउँदा केलाउँदै अचानक ऊ चारैतिर थिए। उसलाई फेरि यो भान्सा, त्यो गाग्रो, सबै सपना झैँ लागिरहेको थियो। भाउजू चुलोमा बसी भात पकाएको र उसको अनुहार आगोमा राखिएको सपना झैँ लाग्यो। आफै त्यहाँ अक्षता केलाउन बसेको पनि सपना झैँ लाग्यो। अक्षताका दाना थालमा नाचिरहेका थिए र उसका औँलाहरू ती दानालाई छोएर अल्मलिरहेका थिए। केलाएको अक्षता कनिकासँग मिसिएर जान्थ्यो। आमाले उसलाई कोठामा खास्रो लिएर आउन अराएको धेरै बेरपछि उसले बुझी। ऊ उठेर निद्रामा हिँडे झैँ ओर्ली। तल कोठामा खास्रो लिन खोज्दा उसको बाबुले भने, मिश्री, आमालाई सोध्नु, पर्सिलाई ल्याउनु पर्ने कुरा के बाकी छ, म अहिले गएर ल्याउँछु। माथि के गरिरहेछ, तल आउनु भन्नु, मलाई दिउँसो फुर्सद छैन। मिश्री वाल्ल परिरहे। उसले खालि फुर्सद छैन भनेको मात्रै बुझी। फेरि भान्साको थाल लिएर अक्षता केलाउन बस्दा उसले झसङ्ग सम्झे, खास्रो ल्याउनु बिर्सिएछ। ऊ उठेर तल दौडे। आमा खोइ नि, बाबुले सोधे। खास्रो लिएर मिश्रीले हडबडाएर भने, म पठाइदिन्छु। कोठाबाट बाहिर निस्कँदा ऊ भयले स्तब्ध भएर हेरिरहे। गोल्छन हिँ गरेर हाँसिरहेकी थिए। गोल्छनले भने, म भर्खर आएको। मिश्री त्यस्तै पक्क परेर हेरिरहे, मानौ अझै बुझ्न चाहन्छे गोल्छनलाई देखेको सपनामा हो कि विपनामा हो। मिश्रीलाई अचानक होसमा आए चाहिँ भयो। ऊ आत्तिएर भर्याङ चढी र आफ्नो कोठामा गएर भित्तामा अढेस लाउन पुगी। गोल्छन त्यहीँ आइपुगेर भने, त्यो काजी खुसी भएर छुट्टी। मिश्री अझै नबोलेर मुख फर्काएर उभिरहे। गोल्छनले भने, किन नबोल्नु भएको, म देखेर के को लाज तपाईँलाई। मिश्रीले अचानक फर्केर हेरेर दिनतापूर्वक खिसी काँसी, पछि भने, लाज मान्नेको हो र गोल्छन। ओहो, अबेर भयो, मलाई आमाले अघि नै आउनु भन्नुभएको। गोल्छनले चोलोभित्रबाट कागजको टुक्रा झिक्दै फेरि भने, लौ लिनुहोस् यो चिठी, त्यो काजीले मलाई एकछिन चयनसँग बस्न दिने भएन, घरमा आएर बोलाएर छुट्टी। कागजको टुक्रा भयमा खसेको थियो। त्यो टुक्रालाई मिश्रीले तानिएर हेरिरहे। गोल्छन एकै झिम्कामा उसले जे भन्न खोजेकी हो त्यो भन्न नपाउँदै हराए जस्तो उसलाई लाग्यो। त्यो चिठीको टुक्रा हावामा पल्टिरहेको कोल्टिरहेको थियो। भर्याङमा कोही ओर्लेको आवाज आउनसाथ मिश्रीले झटपट त्यसलाई टिपी। भर्याङ ओर्लेको आवाज बिस्तारै बिलायो। मिश्रीले त्यो कागजको टुक्रा हेरी, त्यो त्यही हिरामानको अक्षर। अक्षरहरू सामूहिक रूपले बोलिरहेका थिए। तिमी आउँछौ भनेकोले मलाई यति खुसी लाग्यो कि बयान गरेर साध्य छैन। पर्सि श्राद्ध सिद्ध्याएर राति ठिकठाक भएर आउनु, म बाटोको मोडमा मोटर लिएर बसिरहन्छु। कागजको टुक्रा भैँमा खसेको थियो। त्यो टुक्रालाई मिश्रीले तानिएर हेरिरहे। गोल्छन एकै झिम्कामा उसले जे भन्न खोजेकी हो त्यो भन्न नपाउँदै हराए जस्तो उसलाई लाग्यो। त्यो चिठीको टुक्रा हावामा पल्टिरहेको कोल्टिरहेको थियो। भर्याङमा कोही ओर्लेको आवाज आउनासाथ मिश्रीले झटपट त्यसलाई टिपी। भर्याङ ओर्लेको आवाज बिस्तारै बिलायो। मिश्रीले त्यो कागजको टुक्रा हेरी र त्यही हिरामानको अक्षर। अक्षरहरू सामूहिक रूपले बोलिरहेका थिए। तिमी आउँछौ भनेकी मलाई यति खुसी लाग्यो कि बयान गरेर साध्य छैन। पर्सि श्राद्ध सिद्धाएर राति ठिकठाक भएर आउनु, म बाटोको मोडमा मोटर लिएर बसिरहन्छु। मिश्री आफै विचित्र किसिमसँग खित्का छोडेर हाँसे। म बाटोको मोडमा मोटर लिएर बसिरहन्छु, उसले फेरि पढी र त्यस्तै किसिमसँग फेरि हाँसी। उसलाई सारा कुरा, साराका सारा सबै गिजिएको भान भयो। उसले आफैलाई गिज्याउँदै भने, तिमी जाने उसो भए, म जान्छु कसैलाई के वास्ता। उसले आफैलाई जवाफ दिए, ल जाऊ त बा आफ्नो मन परेकोसित। उसले आफैलाई त्यस्तै गिज्याउँदै भने, त्यो गुण्डोले तिमीलाई लुगा दिन्छ, गहना दिन्छ, त्यहाँ केही काम गर्नु पर्दैन, नोकर चाकर प्रशस्त छन्, त्यहाँ महारानी जस्तै भएर बसबा, कति मजा हुन्छ। तिमीलाई आमा चाहिँदैन, बाबु चाहिँदैन, नाक काटिए पनि तिमीलाई वास्ता हुँदैन, कति हाइसन्छ तिमीलाई। मिश्री फेरि त्यस्तै विचित्र हाँसो हाँसी। त्यो बाटोको मोडमा त्यो गुण्डा उभिरहन्छ पर्खेर, यताउति पल्याक पुल्लो हेरेर तिमी जानेछौ, त्यसले हात लम्काउँछ, तिमी मोटरमा बस्नेछौ, हुर्र मोटर उड्छ, तिमी उडेर जान्छौ। त्यो गुण्डोले मोटरमा भन्छ, तिमी भन्न सक्छौ के भन्छ, मलाई थाहा छैन। उसले स्वाङको अभिनय गर्दै आफैलाई जवाफ दिए। मिश्री नानी, ए मिश्री नानी, माथिबाट भाउजूले बोलाए, माथि आमाले आउनुहोस् रे। मिश्रीले बोलाएको जवाफ दिन एकछिन अल्मलि। भाउजूले बोलाएको स्वर पनि उसलाई गिज्याएको भान भयो। उसले त्यो चिठीलाई आफ्नो चोलोभित्र लुकाई। कागजको चिसो स्पर्श उसको छातीमा पर्यो। एक तमासको तीव्र सञ्चनाहट उसको शरीरभरि व्याप्त भयो। ऊ गम्भीर भई र एकछिन लस्त भएर भित्तामा अढेस लगाएर उभिरहे। माथि गोल्छन तरकारी खेलाउने काम सकाउँदै थिए। मिश्रीलाई देख्नासाथ एकछिन गम्भीर भई र पछि दाँत देखाएर आफ्नै किसिमले मुस्कुराई। मिश्रीले घृणाले मुख फर्काए। तैपनि गोल्छनलाई केही भन्नु छ। उसले मुख फर्काई र आँखाले इसारा गरेर बोलाउन गोल्छनलाई हेरी।
तर त्यस्तै बखत उसलाई भन्ने कुरा सबै सिद्धिए झैं लाग्यो। मिश्रीको सारा शरीर अचानक सल्केर उसले त्यस्तै घृणाले मुख फर्काएर हिँडे। केही बेरपछि एकान्तमा गोल्छन् सामुन्य परे। गोल्छन्ले भने, तपाईँको चित्त बुझ्यो अघि? मिश्रीले उसलाई केही भन्न मुख खोली, फेरि जम्मै कुरा बिर्से झैं, कुरा नै सबै सिद्धिए झैं उसलाई लाग्यो। मिश्रीको दाजु भर्याङ चढिरहेको थियो। मिश्री त्यहाँबाट झटपट भागी। बोल्छन्ले दाजुलाई भनिरहेकी थिए, काजी जहिले हेरे पनि त्यस्तै, भर्खरको जवान। मिश्रीले घृणाले मुख बिचकाई। यस्तो वखतमा पनि गोल्छनले कसरी ठट्टा गरेर कुरा गर्न सके कि? दिनभरि गोल्छन घरमा काम गर्दै यताउति गरिरहे। मिश्री उसित एकान्त गर्न चाहन्थे र कुरा गर्न चाहन्थे, तर त्यस्तै उसित एकान्त पर्ला पर्ला जस्तो भयो कि तर्सेर बाँच्थे। उसभित्र अचानक केही कुराको हडबडीको लहर पैदा हुन्थ्यो र त्यस्तै अचानक साम्य हुन्थ्यो र ऊ शिथिल हुन्थे। राति कोठामा ऊ एक्लै थिए। सारा कोठाभरि सुस्केर व्याप्त भयो जस्तो उसलाई लाग्यो। उसले चिठी झिकेर पढ्यो। चिठीका अक्षरहरू पनि सुस्केर हालेर बोले जस्तो उसलाई लाग्यो। थकित भएर उसले चिठीलाई त्यस्तै हातमा रहन दिए। एकछिनपछि उसले अस्ति निद्रामा जस्तै पहिरो सुस्केर हालेर बोलेको स्वर सुने, साँच्चै के तिमी जाने त? उसले चारैतिर हेरे। उसलाई पोहीको निर्दो आँखाले आँखा जुधाए जस्तो लाग्यो। ऊ रोई। केही बेरपछि उसले सोचे, ऊ भोलि गोल्छनलाई सफा जवाफ दिनेछ जान्न भनेर। केही गरेर गोल्छनले फकाउन फुलाउन खोज्दै कायल पारेर छोडिन भने ऊ जे परे परोस् चिच्याएर कराउनेछ, अनि पर्सि श्राद्धको दिनमा आफ्नो पोइसित घर जानेछ। त्यहाँ पनि पहिले जस्तै त्यो हिरामानले कायल पार्न आयो भने ऊ पोइलाई नेपाल छोडेर कतै परदेशमा काम गर्न कर गर्नेछ। अस्ति तराईतिर सर्ने कुरो उसको पोइले गरेको थियो, त्यहीँ जाने बिन्ती भाउ ऊ गर्नेछ। बिहान निद्राबाट बिउँदा घाम झुल्केको धेरै बेर भइसकेको थियो। सुल्झेको मस्तिष्कले ताजगी पाए चाहिँ ऊ उठी र आफ्नै मतापमा मुख सुख धोइवरि भान्सामा गई। तर भान्सामा पुग्न साथ हिजो जस्तै तर्सेर ऊ फर्की। त्यहाँ गोल्छन बिहानै दाखिल भएर आमासित कुरा गरिरहेकी थिए। उसमा फेरि हिजो जस्तै नबुझिदो हडबडीको लहर पैदा भयो। केही बेरपछि गोल्छन ऊ भए ठाउँमा आई हाँस्दै भनी, ज्वाइँ साहेबलाई भोलिको निम्ति दिन जान लागेको। मिश्री वाल्ला परेर गोल्छनलाई हेरिरहे। दिक्क भएको स्वाङ गर्दै गोल्छनले फेरि भने, हुन्छ नगई भएन, भोलि चाँडो आउनुहोस् भन्छु। मिश्री ठिङ्ग मूर्ति चाहिँ उभिरहे। गोल्छनले परिहासपूर्ण आँसु हाँसेर भने, होइन त त्यसै त गर्नुपर्ला। गोल्छन गइसकेपछि उसको त्यो परिहासपूर्ण आँसु मिश्रीको आँखामा अझै रह्यो। पछि ऊ चोट खाएर एकदम निलो भए। गोल्छनले त्यस्तै परिहासपूर्ण हाँसो लिएर पोइसँग कुरा गर्नेछ। एकछिनपछि उसले हार खाए चाहिँ मनमा नै भने, बिचरा उसलाई के थाहा? म जान्न उसले सुस्केर हाले। गोल्छनलाई रोएर ऊ भन्नेछ, म जान्न। त्यसै बखत आमाले खलबर गर्दै कराएको स्वर उसले सुने, बुहारी। मिश्रीमा फेरि अचानक त्यस्तै हडबडीको लहर हिजो जस्तै फैलियो। ऊ हडबडाएर कोठाको यताउति गर्न लागि। कोठाको पारिपट्टिको घरमा आँखा पर्न साथ ऊ एकदम आतंकित भएर थचक्क बसी। त्यहाँ त्यो घरको त्यो झ्यालबाट हिरामान यतैतिर हेरिरहेको थियो। धेरै बेरसम्म पारिपट्टिको त्यो घरको प्रतीक्षाया उसको आँखामा नाचिरह्यो र ऊ उठ्न सकिन। गोल्छन भर्खर गएको, तुरुन्तै फर्के जस्तो मिश्रीलाई लाग्यो। उसले फर्केर हेरी, गोल्छन उसेर हेरिरहेकी थिए। उसले त्यस्तै परिहासपूर्ण आँसु र अनुहारभरि पोतेर भने, ज्वाइँ साहब आउनुहुन्छ र किन आउनुहुन्थ्यो? मिश्रीलाई लाग्यो उसको अब बोल्नुपर्ने कुरै केही छैन। सारा विचार, सारा बुद्धि, सारा तर्कना शक्ति शून्य भएको उसलाई लाग्यो। ऊ भावना रहित आँखाले गोल्छनलाई हेरिरहेकी थिए र उसको आँखाको ढकनी खुलेको यन्त्र चाहिँ आफसे आप बन्द हुन्थ्यो। त्यसपछि ऊ छाया हिँडे चाहिँ घरमा हिँडिरहेकी थिए र उसको सारा जीव यान्त्रिक चाहिँ थियो। कुनै असाधारण कुराको सामना गर्न नपरे जस्तो स्वाभाविक ढङ्गमा गोल्छनलाई आमासित कुरा गरेको देखेर आश्चर्य मान्न समेत मिश्रीमा शक्ति रहन गएन। त्यस्तै आमाको सोझो र अबोधपन देखेर पनि उसले आश्चर्य मानिन। उसलाई एकान्त पाएर गोल्छनले कानेखुसी गरेर भने, लिनुपर्ने कुरा ठिकठाक पार्नुहोस्। उसले कुरा नबुझेर गोल्छनलाई हेरिरहे। गोल्छनले झर्केर भने, के हेरिरहनु भएको भनेको? लुगा ठिकठाक गर्नुहोस् भनेको, भोलि फुर्सद हुँदैन। यो सुनेर मिश्री झस्की हडबडाएर आफ्नो कोठामा पुगी। ऊ लिनुपर्ने कुरा ठिकठाक पार्नु छ, उसले मनमा नै भनेर बाकस खोल्न बसी। त्यस्तै उसले मनभित्र अर्कै असहाय शिथिल चित्कार सुने। होइन, तैपनि उसले बाकस खोली। पट्याएर राखेका लुगाहरू पत्र ओल्टाउन पल्टाउन लागि। त्यहाँ विभिन्न रङका विभिन्न बुट्टाका विभिन्न लुगाहरू, टोप्रेलका चोला, डम्बरकुमारीका खास्टा, छिरबिरी ढाकाका चोला, मर्सराइजका धोतीहरू र जर्जेटका साडीहरू थिए। ती सबले उसको आँखा तिरमिरायो। अचानक उसलाई सारा कुरा बिर्से चाहिँ भयो। ऊ बाकसमा अडेस लगाएर बसेर उसले आफैलाई सोधी, किन लुगा सिउने? त्यसै बखत उसको भाइ रमेशभित्र पसेर उसलाई एकछिन हेरेर भन्यो, बाले भन्नुभएको मसला ससला किन्न पठाइसक्यो रे? मिश्रीले केही जवाफ दिएन। रमेशले सोध्यो, किन नबोले कि के टोला आएको, पठाइसक्यो रे? मिश्रीले झट्ट भने, पठाइसक्यो, तर तुरुन्तै उसले फेरि सुस्केर हालेर भने, मलाई थाहा छैन। किन त्यसरी, कहाँ जानु लुगा लगाउन लागेको? म जाने, मिश्रीले सुस्केर हालेर भने। कहाँ? मिश्री झल्यास भएर हडबडाएर भने, कहीँ होइन, त्यसै भोलि जानु छ कि? उसले फेरि आत्तिएर भने, भोलि होइन पर्सि त्यहाँ। उसले बाकस बन्द गरी रमेश निस्क्यो। कहाँ जाने? उसले फेरि आफैलाई भने।
कोठाबाट बाहिर निस्कन साथ गाग्रो बोकेकी गोल्छनलाई उसले भेटी। गोल्छनले बिस्तारै कानमा भनी, ठिकठाक पार्नुभयो, भोलि अलमल हुन्छ, म सबै आजै लगिदिन्छु। मिश्रले काँपेको स्वरले भने, पर्दैन। गोल्छनले उसलाई सतृष्ण आँखाले हेरेर भने, उसो भए भोलि नै। मिश्रले हो चुचक टाउकोलाई। गोल्छनले भने, जे भए पनि आजै ठिकठाक पार्नु जाति, भोलि के हुन्छ के? आजै ठिकठाक पार्नु जाति। गोल्छनको आवाज धेरै बेरसम्म मिश्रीको कानमा गुन्जिरह्यो। मिश्री यन्त्रचालित झैँ आफ्नो कोठामा फेरि पुगिर मोहिनी लागे झैँ बाकस खोल्न बसी। फेरि त्यस्तै रङ्गीचङ्गी कपडाहरूको बीचमा उवालमा लिए। फेरि बाकसमा पहिले जस्तै अडेस लगाएर आफैलाई सोधी, कहाँ? हिरामान मोडमा उभिरहन्छ, मोटरमा अडेस लगाएर, अनि ऊ विचार सुन्ने भएर लुगाफाटोलाई हेरिरहे। त्यस दिन साँझ परेदेखि नै ऊ कपाल दुख्यो भने न्यू भात थापेर कोठाको ढोका थुनेर बसिरहे। बराबर घरको अत्तल गहिराईबाट निस्के झैँ गोल्छन बोलेको स्वर सुनिन्थ्यो, र त्यो स्वर आमाको स्वरसँग मिसिन्थ्यो। फेरि छिनैमा भोलिको श्राद्धको निमित्त तयारी गर्न लागेका धेरै स्वरहरू परस्परमा टक्कराउँथे। ती स्वरहरू एकले अर्कोलाई थिचेर निसासिरहेका थिए। आमाले आएर भने, भात खाऊ अलिकति, भोलि त्यतिको काम छ तिमीहरू भने। मिश्रीले खाली आमाको छायालाई हेरिरहे, अनि बिस्तारै आमाको खुट्टालाई हेरी। त्यो खुट्टा सुलुत्त परेको गोरो भुकलुक्क उठेको थियो। ऊ चुम्बकीय चाहिँ त्यही खुट्टालाई हेरिरहे। आमाले फेरि भने, अलिकति खाऊ, के हुन्छ र, कपाल दुखेको त हो नि, ज्वरो आएको छैन क्यारे? एकदम आज्ञाकारिणी भएर सुस्तारी हुन्छ भनेर मिश्री उठी। ऊ भात खाँदै थिए, गाँस घाँटीबाट कसरी भित्र गएर ओर्ल्यो त्यो सोच्ने समेत उसमा सामर्थ्य छैन। उसको सारा शरीर विवश निरस र दा उसको आत्मासमेत हारे जस्तो भइसकेको थियो। भाउजूले उसलाई दाल दिउँ भन्दा त्यो स्वर उसलाई घृणा भरिएको लाग्यो। हो, ऊ घृणित हो, र घृणाको विरुद्ध बोल्न समेत उसको सामर्थ्य छैन, हक छैन। उसले कसैको मुख नहेरी भात खाइसिद्धाई। कोठामा आएर उसिर कोडेर सुती। उसलाई निद्रा आएको थिएन। रात स्थिर भएर अडे जस्तो उसलाई लाग्यो, र त्यस्तै छिटो छिटो दौडे जस्तो पनि उसलाई लाग्थ्यो। उसलाई लाग्थ्यो ऊ भागिरहेछ एक्लै वन जंगल पर्वत र कौशीबाट देखिने सेतो हिमालको टाकुरामा। फेरि रात अचानक स्थिर हुन्छ र उसले आफूलाई सिरक ओढेर सुतेकी देख्छ। बिहान आँखा खोल्दा उसको आफ्नो जिउलाई महसुस गरे। उसले आफ्नो हातलाई देखेर ताजुब भएर हेरी। ऊ अझै बाँचेकी छ, मरेकी छैन। अझै मान्छेहरू घरका आमा बाबाहरू खलबल गर्न सक्छन्। ऊ केही हाँसी। उसले यन्त्रवत झ्याल खोली। पारिपट्टिको त्यो घर अझै त्यहीँ छ, बिलाएको छैन। त्यो घरमा त्यस्तै पहिले जस्तै घाम लागेको छ र त्यस्तै छ। गोल्छन अरू अरूको आँखा छली छली आफ्नो नजिक आए जस्तो मिश्रीलाई लाग्यो। गोल्छनले भने, सबै कुरा ठिक पार्नुभयो? मिश्रीले खालि गोल्छनलाई अपलक हेरिरहे। गोल्छन पनि अझै त्यस्तै छ। गोल्छनले हतारिएर भने, ठिक पार्नुभयो भनेको? पारेको छैन। मिश्रीले कातर भएर गोल्छनलाई हेर्दै भने, किन नपार्नु भएको त? पार्छु, विवश स्वरले मिश्रीले भने। त्यसै बखत तरकारीको भारी बोकेर एकजना मान्छे आइपुगेर भन्यो, कहाँ राख्ने? गोल्छनले झर्केर भने, त्यहाँ हो र, त्यति पनि थाहा छैन माथि भान्सामा। मिश्री अलिक हाँसी। गोल्छनले झर्केर भने, के हाँस्नु भएको, ठिक पार्नुहोस्। त्यसै बखत गोल्छन गोल्छन बोलाएको आवाज आयो। गोल्छनले दिक्क भएर भने, कति बोलाउँछन्? ठिक पार्नुहोस् है, गएँ म। गोल्छनले फेरि मिश्रीलाई भने, भोजको निम्ति मासुको भारी आइपुग्यो। श्राद्ध गर्न छिमा गोबरले लिपलाप सुरु भयो। पुरोहित बाजे आइपुगे, श्राद्ध सुरु हुन लाग्यो। आमाले रमेशलाई काम गरेन भनेर जपारी र मिश्रीलाई ताम्रपत्र थमाउँदै भने, के ठुलायो कि, म एक्लैले मात्रै के गर्ने? ताम्रपत्र लिएर ओर्लँदा बर्याङमा गोल्छनले भने, ठिक पार्नुभयो? मिश्री केही नबोली ओर्ली। गोल्छन पिछा गरिरहेकी थिए। मिश्री हतारिएर ओर्ली। गोल्छन भेटोला भनेर एकान्त देखेर तर्सिरहेकी थिए। त्यस्तै मान्छेहरूको हुलबाट पनि ऊ भागिरहेकी थिए। श्राद्ध सिद्धियो। पिण्डमा पूजा गर्न आमा कराएर मिश्रीलाई बोलाइरहेकी थिए। मिश्री पुगेर हातमा अक्षता लिएर पूजा गर्न लाग्दा पिण्डमा सारा पितृहरू जम्मा भएर उसलाई टोलाएर हेरे जस्तो लाग्यो। बाबुले टिका लगाएर दक्षिणा दिन लाग्दा मिश्रीका हातबाट पचन्नी खस्यो। मिश्रीले झटपट पचन्नी टिपेर त्यहीँबाट हिँडी। एकान्त देखेर तर्सिरहेकी थिए। त्यस्तै हुल देखेर पनि तर्सिरहेकी थिए मिश्री। तर गोल्छनले उसलाई भेट्टाएर भने, अझ ठिक पार्नुभएको छैन? केही बेर मिश्रीलाई क्वारक्वार्ती हेरेपछि उसले फेरि भने, जानुस् कपाल कोर्नुहोस्, म आफै ठिक पारिदिन्छु। आज्ञाकारिणी झैँ भएर मिश्री आफ्नो कोठामा पुगी। गोल्छनले भने, खोइ साँचो दिनुहोस्। मिश्रीले केही नबोलेर साँचो दिए। गोल्छनले भने, जानुस् कपाल कोर्नुहोस्, पछि फुर्सद हुँदैन, कपाल नकोरी जानु छैन। मिश्री ऐना अघिल्तिर गएर कपाल कोर्न बसी। आफ्नो अनुहार ऐनामा देख्न साथ ऊ झस्किएर दुई तिन दिनमै कति दुब्लाएकी हो, कति ओइलाएर निन्यावरो भएको उसको अनुहार। गोल्छनले भने, कश्मीराको खासको झिक्ने? मिश्रीलाई आफ्नो जस्तै अनुहार कहीँ तस्विरमा देखे जस्तो लाग्यो। गोल्छनले भने, जाडोको याम कश्मीराको खास्टो चाहिन्छ। हो, मिश्रीले सम्झे, महादेवको जन्तीमा जाने डङ्किने जस्तै उत्छ। ऊ आफ्नै खिस्सी काँसी। केही जवाफ नपाएर गोल्छनले भने, जे पनि चाहिन्छ जस्तो। बाहिर मिश्रीको दाजु सानुमान सानुमान बोलाउँदै भर्याङ चढिरहेको थियो। गोल्छनले हडबडाएर भने, छानेर साध्य छैन, एक दुईवटा चोरो एक दुईवटा खास्टो त्यस्तै दुई चारवटा फरिया भए त पुगिहाल्छ नि। मिश्री कपालमा टाङ्गियो हातले घुसारेर एकनाथसँग आफ्नो अनुहार हेरिरहेकी थिए। बाहिर खलबली मच्चिरहेको थियो। गोल्छनले झटपट दुईवटा चोरो दुईवटा खास्टो र तीनवटा फरिया जुन जुन हात पर्छ त्यही त्यही झिकेर पोको पाए। लामो सास फेरेर विजयी भए चाहिँ उसले भने, लौ सिद्धियो,
के गर्नुपर्छ र ओहो तपाईँ के गरिराख्नु भएको अझै कपाल गर्न सिद्ध्या छैन मिश्रीतिर हेरेर गोल्छनले भने मिश्रीले सुस्तरी सुस्तरी कपालमा काङ्ग्यो चलाए गोल्छन लौ त कोर्नुहोस् है भनेर हिँडी मिश्रीले काङ्ग्यो चलाउन थामेर फेरि आफ्नो अनुहारलाई एकनाथसँग हेरिरहे पछि उसले काङ्ग्यो भैँमा फालिदिएर ऐनालाई घोप्ट्याएर उठी ऊ कपाल कोर्दिन ऊ राम्रो पनि पार्दिन त्यस बेलासम्म तान्त्रिक पूजा खत्तम पारेर मिश्रीका बाबु र आमाहरू ओर्लिसकेका थिए दुई बजिसकेको थियो मिश्री पनि सँगै बसेर बाबु दाजुहरूसँग भोज खान बसी भोज खाइरहेको बखतमा गोल्छन बराबर भित्र आएर उसलाई सशङ्कित भइरहेका थिए भोज खान सिद्धिएपछि मिश्रीमा अचानक हडबडीको लहर पैदा भयो त्यही गरी उसको कोही आएन भने आज बिरामी भएर आएन भने चार बज्यो पाँच बज्यो छ पनि बज्यो अरूहरूले भोज पनि खाइसिद्ध्याए अहिलेसम्म उसको पोइ आएको छैन केही गरी आएन भने उसले पोइलाई हेर्नै पर्छ पोइसँग कुरा गर्नै पर्छ उसको करुण आँखासित आफ्नो आँखा मिलाएर केही भन्नै पर्छ त्यसकारण त यो श्राद्धलाई ऊ त्यस्तरी पर्खिरहेकी ऊ भान्साको ढोकामा अडेस लगाएर सोचिरहेकी थिए उसको लागिरह्यो पोइको आँखाको गहिराईभित्र डुबुल्की मार्यो भने ऊ सन्चोसँग मर्नेछ के गरिरहेको किन बाटो छेकेर उभिरहेको खानेकुराको भारी बोकेको एउटा मान्छेले भन्यो मिश्री त्यहाँबाट हटी गोल्छनले भर्याङमा उसको खास्टोको छेउ ताने उसले फर्केर गोल्छनलाई जिल्ल परेर हेरे मानव उसलाई लाग्यो ऊ जुन ठाउँबाट पहिले नै मुक्ति पाइसकेकी थिए एकै झिन्कामा फेरि त्यही ठाउँमा आइपुगे गोल्छनले भने तपाईँले कपाल कोर्नै भएको रहेनछ सिङ्गारपटार पनि गर्नुभएको रहेनछ मिश्रीले भने कपाल कोर्दिन किन त्यसै जाने उसले सोधी हो उसले त्यस्तै विवश भएर गोल्छनलाई हेरी मान्छे आयो गोल्छन हटी मिश्रीलाई लाग्यो उसको स्वर उसको होइन त्यो हो भनेको पनि उसको स्वर होइन सात बजिसक्यो उसको पै अझै आएको छैन वर्षौँ वर्ष दिनदेखि धेरै दिनदेखि मानौ पूर्वजन्मदेखि उस त्यो पोइला पर्खिरहेछ र ऊ अझै आएको छैन मिश्री बर्याङ र मटानमा बसिरहे बर्याङको हरेक पाइलालाई सास रोकेर सुनिरहेकी थिए अहिले उसको मुटु एकदम ढुकढुक गर्न लाग्यो त्यो उसको पोइको बर्याङ चढेको आवाज थियो ऊ उठी र मटानको झ्यालमा गएर बसे पोइको त्यो जुत्ताको आवाज तल मिश्रीको बाबुको कोठाभित्र घुस्यो र त्यहाँ पिरायो बोल्छन् मिश्रीको नजिक आएर उभि मिश्री आत्तिरेकातिर अटी ऊ आफ्नो कोठामा भागी ऊ भित्रभित्रै आर्त पुकार गरिरहेकी थिए हे भगवान् हे भगवान् केही बेरपछि गोल्छन त्यहाँ उठी त्यहाँ कोठामा पनि केही बेर यसो उसो गरेपछि उसले भने सँगै बसेपछि धेरै दिनसँगै हिड्डुल गरेपछि जस्तो सुकै भए पनि माया गर्न मार्न गाह्रो हुँदो रहेछ मिश्रीले गोल्छनलाई पुल्लुक हेरी मानव बुझ्न चाहन्छे यो गोल्छन त्यही गोल्छन हो गोल्छनले भने माया नगर्ने जति त मान्छे नै होइन मिश्रीलाई अहिले आभास भयो यो गोल्छन त्यो गोल्छन होइन उसले सुस्तरी छोरी कहाँ हुनुहुन्छ तलै हुनुहुन्छ माथि जानुभयो मिश्री कोठाबाट उफ्रेर निस्के र त्यस्तै गतिले भर्याङ चढी अनि भान्साको ढोकामा पुगेर उठिङ्न उभि भित्र पोइले खान सुरु गरिसकेको थियो उसलाई आश्चर्य लाग्यो त्यो अनुहार त्यही हो उसले हेरिरहे त्यो उसलाई त्यस्तै छ तर केही दुब्लाए जस्तो छ त्यो आँखा त्यस्तै करुण छ ऊ हेरिरहेकी थिए त्यो करुण आँखा दाजुसँग कुरा गर्दा गर्दै केही हाँस्यो अहिले फेरि त्यस्तै करुण भयो किन यहाँ उभिनु भएको त्यस्तो हेर्न मन छ भने भित्र गए पनि त हुन्छ भाउजूले भने मिश्री अलि साँच्चीकै भित्र जान खोजी तर रोकी उसले जिल्ल परेर हेरे मानव भर्खर उसले देखी त्यहाँ पोइसँगै दाजुको साथी पनि भोज खाइरहेको थियो ऊ फेरि त्यस्तै ठिङ्ग उभिरहे अहिले उसको पोइले केही गम्भीर भएर उसको दाजुलाई केही भन्यो हेर्दा हेर्दै मिश्रीको आँखा स्वप्नमय भयो ऊ अहिलेको यो मिश्री होइन ऊ बिहे भएको सालको मिश्री हो यो श्राद्धको दिन पनि आजको होइन बिहे भएको सालको हो उसको पोइ अहिले जस्तो किसिमको भोज खाइरहेको छैन बिहे भएको सालको जस्तो किसिमले लाज मानी मानी खाइरहेको छ यो बिहे भएको सालको श्राद्ध हो आजको होइन त्यसकारण ऊ यहाँ बसेर हेरिरहेकी छैन तल कोठामा बसेर फुपूको छोरीहरूले बयान गरेको कुरा सुनिरहेछ कसरी उनीहरू सबैलाई लाज मानेर पोइले हेऱ्यो कसरी उसले मासु टिप्यो कसरी उसले चिउरा मुछ्यो यो भोज आजको होइन बिहे गरेको सालको हो त्यसै बखत गोल्छनले उसलाई ताने सबै झिम्काएर खाइरहेको पोइको अनुहार उसको सामुबाट हरायो ऊ एकै झड्कामा भर्याङबाट पुगिसकेकी थिए त्यहाँ मोडमा पर्खिरहेछ अघिदेखि गोल्छनले सुस्तरी भने गोल्छनले उसलाई फेरि केही घच्याडी मिश्री भान्साबाट तल पुगिसकेकी थिए गोल्छनले भने तपाईँको लुगाको पोको मैले बोकेकी छु लौ जुत्ता लगाउनुहोस् उसले जुत्ता अघिल्तिर राखिदिए मिश्रीले बेहोसीमै जुत्ता लगाए गोल्छनले उसको हात समातेर ताने ऊ तल छिडीमा पुगिसकेकी थिए डराउनु पर्दैन म छु गोल्छनले भने एकै झिम्कामा सपनामा हराए झैँ मिश्री घरबाट बाहिर निस्किसकेकी थिए श्रुति सम्वेगमा अहिले हामीले सुनेको वाचन गोविन्द बहादुर मल्ल गोठालेको लघु उपन्यास पल्लो घरको झ्यालको वाचन हो 94 पृष्ठको यो वाचन हामीले पाँच श्रृङ्खला लगाएर श्रुति सम्वेगमा पूरा गरिसिद्धायौं।